चेपाङ समुदाय सधैँ भोट बैंकका रूपमा मात्रै प्रयोग हुँदै बस्तीमा न्यूनतम आधारभूत आवश्यकता समेत पुग्न सकेन। पछिल्लो समय बाह्य पर्यटकको संख्यामा वृद्धि भए पनि पर्यटन क्षेत्रमा नकारात्मक प्रचार बढ्दो वायु प्रदूषणले समेत पर्यटन क्षेत्र प्रभावित बन्दै प्रधान न्यायाधीश नियुक्तिका लागि बोलाएको संवैधानिक परिषदको बैठक निष्कर्षविहीन नेताहरूको आफ्नो अडान कायमै। चीनलाई उछिन्दै भारत विश्वको सबैभन्दा बढ़ी जनसंख्या भएको देश बन्न सफल। भारतको जनसंख्या 1,42,87,00,000 बढ़ी पुग्ने राष्ट्रसंघको प्रक्षेपण र एससीसी मेन्स प्रिमियर कप क्रिकेटमा संयुक्त अरब इमिरेट्स, यूएई र ओमन विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म सन्तोष। समाचार अब विस्तारमा। भौगोलिक विकटताका कारण विकासको पूर्वाधारको हिसाबले चितवनका चेपाङ समुदाय निकै पछाडि छन्। शिक्षा, स्वास्थ्य, सड़क, बिजुली, स्वच्छ खानेपानीको सुविधा र रोजगारी चेपाङ समुदायसम्म अझै पुग्न सकेको छैन। गाउँमा बिजुलीका खम्बा गाडिए पनि बत्ती बल्न सकेको छैन। हरेक निर्वाचनमा चितवन 2 का चेपाङ समुदायलाई उम्मेद्वारहरूले भोटका लागि प्रयोग गर्दै आएका छन्, तर उनीहरूको जीवनस्तर उकास्न खासै चासो देखाइएको पाइँदैन। एक रिपोर्ट। चितवन 2 का शहरी क्षेत्रमा उपनिर्वाचनको चहल पहल बढे पनि पहाड़ी भेगतिर खासै रौनक छैन। सबै दलका उम्मेद्वारहरू शहर केन्द्रित चुनावी प्रचारमा केन्द्रित हुँदा गाउँतिर चहल पहल कम छ। पहाड़ी भेगमा जाने फुर्सद उम्मेद्वारहरूले जुराउन सकेका छैनन्। भोट नै माग्न नआउने उम्मेद्वारहरूबाट आफ्ना समस्या सम्बोधन होला भन्ने आशा समेत मरेको त्यहाँका मतदाताहरू बताउँछन्। क्रमागत रूपमा भएका र जेनतेन हुँदै गरेका हरेक विकासका गतिविधिमा गाउँलेहरू यहाँको बाटोघाटो, खानेपानी, शिक्षा तथा स्वास्थ्य मुलुकका अन्य विकसित जिल्लाहरूमा जस्तै भइदिए हुन्थ्यो भन्ने अपेक्षा राख्छन्। इच्छा कामना गाउँपालिका 6 का दिपेन्द्र चेपाङ भन्छन्, सक्दो चाहिँ मेन पानीको समस्या गरिदिन्थ्यो। गाउँठाउँमा यता पहाडी भेगमा बिजुली लाइनहरू पुगेको छैन, उनीहरूलाई सक्दो बिजुली लाइनको व्यवस्था। अब बाटोको समस्याहरू छ, त्यो नली तपाईँहरू उठै जानु भएपछि देता देख्नुहुन्थ्यो बाटो कस्तो छ के छ भनेर तपाईँ सबै बुझ्नुहुन्थ्यो होइन। हो त्यो बाटोको समस्याहरू समाधान गरिदिनुहुन्थ्यो जस्तो लाग्छ। पानीको स्रोतको अभावमा खाद्यवस्तु उत्पादन नभएकाले यहाँका समुदायलाई दैनिक जीवन कटाउन कठिन छ। पहिलेका तुलनामा मोटर बाटो भए पनि कच्ची सड़क र यातायातका साधनको अभावले अहिले पनि चेपाङ गाउँमा पुग्न समस्या छ। स्थानीय सुरेन्द्र चेपाङ जुन पार्टीका उम्मेद्वारले जिते पनि स्थानीयको जीवनस्तरमा परिवर्तन नहुनु दुःखद भएको सुनाउँछन्। हाम्रो गाउँठाउँमा खासै भन्नुपर्दा खानेपानीको नै मेन समस्या। आरआरएन संस्थाले चाहिँ पानीको त व्यवस्था गरेछ, तैपनि समयमा चाहिँ पानी चाहिँ नआइदिने, धारामा चाहिँ पानीको अभाव। चुनाव जितेर गइसकेपछि प्राय माथि केन्द्रका नेताहरू प्राय यहाँ चाहिँ आउँदैनन् कि हामीलाई भोट दिनुहोस्, हामीलाई अब हामी पानीको व्यवस्था गरिदिन्छु, बाटोघाटोको व्यवस्था गरिदिन्छु भन्नुहुन्छ, तर उहाँहरू प्राय आउनुहुन्न कि जितेर जान्छ। मेरो आउने भनेको जब चुनाव आए त्यतिखेर मात्रै माहौल तताउन मात्रै आउने हो यहाँनिर। चेपाङ समुदाय अझै पनि गरिबीको रेखामुनि छ। गरिबीको रेखामुनि रहेको समाजलाई तत्काल रोजगारीमा आबद्ध गराउन सकिए केही आधारभूत आवश्यकता पूरा गर्न सकिने स्थानीयको भनाइ छ। स्थानीय चन्द्र बहादुर चेपाङ भन्छन्, जसले जिते पनि, जुन पार्टीले जिते पनि हामी पार्टीको रूपले नहेरौं। विकासको लागि कहाँ कमी कमजोरी छ, चेपाङहरूको त झन् धेरै अजुकहरू छन्। यी हेर्नुहोस्, तपाईँ आफै आएर देखिसक्नुभयो कति अजुक कमजोरी छ। यहाँ बसी खानु पनि उधार लाग्छ। यहाँ हेर्नुहोस्, तैपनि बसेर यहाँ कति 3 पुस्ता कटाइसक्यो, यहाँ आँखा चाहिँ लगाएको छैन। जो कसैले जिते पनि यहाँ ध्यान आकर्षण चाहिँ दिदिनु होला र आएर के कमी कमजोरी छ उहाँहरूले अनुसन्धान गरिदिनु होला। शिक्षा, स्वास्थ्य र रोजगारी चेपाङ समुदायसम्म अझै पुग्न सकेको छैन। आर्थिक अवस्था कमजोर भएकै कारण चेपाङ समुदायका बालबालिका बाल श्रम गर्न बाध्य छन्। स्थानीय शिक्षक सुख बहादुर गुरुङ आफ्नो गुनासो यसरी पोख्छन्। खानेपानीको समस्याहरू छ र त्यस्तै गरेर विद्यालय जाने बालबच्चाहरू झन् एकदम न्यून छ। गए पनि जुन विद्यालय टेकेर पढ्न सक्दैन, जुन अब कल्लो उमेरमा 14-15 वर्षमै बिहा गर्ने समस्या छ। कसैको अब आर्थिक स्थिति कारणले गर्दाखेरि त्यो 14-15 वर्ष बच्चाहरू होटलमा गएर भाडा माझेर चाहिँ जीविका चलाउने, जुन पढ्ने अवस्थामा होटलमा गएर भाडा माझ्नु पर्ने अवस्था छ। त्यसकारणले गर्दाखेरि यहाँको जुन चेतनाको स्तर कमी भएको कारणले यसलाई सुधार्नु पर्ने अवस्था मैले देखिन्छ। शिक्षाको कमीका कारण अहिले पनि चेपाङ बस्तीमा बाल विवाह घट्न सकेको छैन। स्वास्थ्य चौकीमा दक्ष जनशक्ति स्रोत साधनको अभाव कायमै छ, जसका कारण सामान्य औषधि उपचार नपाएर अकालमै ज्यान गुमाउनेहरूको संख्या पनि उस्तै छ। शिक्षा, जनचेतना, मोटर बाटो र एम्बुलेन्सको अभावमा सुत्केरीले समयमै उपचार नपाउँदा ज्यान गुमाउनु परेको अवस्था विद्यमान छ। आफ्ना यस्ता समस्याको समाधान चुनाव जितेर जानेले गरिदिउन् भन्ने उनीहरूको चाहना छ, तर यो चाहना पूरा हुन अझै कति चुनाव उनीहरूले खेप्नु पर्ने हो भन्ने थाहा छैन। रेडियो कान्तिपुरका लागि सूरज राजथला, इच्छा कामना, चितवन।
अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपालमा पछिल्लो समय पर्यटन व्यवसाय आशालाग्दो देखिएको छ। सरकारी तथ्याङ्कले पनि नेपालमा पछिल्लो समय बाह्य पर्यटकको संख्यामा वृद्धि भएको देखाएको छ। तर भूकम्पका कारण भत्किएको पुरातात्विक महत्व बोकेका भौतिक संरचनाको पुनर्निर्माण हुन नसक्नु र पर्यटन क्षेत्रको प्रबन्धनका निम्ति महत्वपूर्ण मानिएको सड़क पूर्वाधारको निर्माण समयमै पूरा नहुनुले नेपालप्रति बाह्य पर्यटकको दृष्टिकोण सकारात्मक नभएको पर्यटन व्यवसायको बुझाइ रहेको छ। त्यस्तै राजधानी शहर काठमाडौँ विश्वको प्रदूषित शहरको रूपमा सूचीकृत हुनुले पनि पर्यटन क्षेत्रमा बढ्दो नकारात्मक प्रचारलाई बल पुर्याएको छ। नयाँ वर्ष र दशक 2080 को आगमनसँगै पर्यटन क्षेत्र बौरिनेमा व्यवसायी आशावादी छन्। तथ्याङ्कले पनि नेपाल घुम्न आउने पर्यटकको संख्यामा बिस्तारै बढोत्तरी हुन थालेको देखाउँछ। सन् 2023 को मार्च महिनामा मात्रै 79,426 पर्यटकले हवाई मार्ग हुँदै नेपाल भ्रमण गरेको सरकारी तथ्याङ्क छ। नेपालका हिम श्रृंखलाको मनमोहक दृश्यमा रमाउन आउने पर्यटकका लागि यो समय उपयुक्त हो। तर बढ्दो प्रदूषणले मनमोहक दृश्यमा तुवालो लगाइदिएको छ। विगत केही दिनदेखि देशभरि लगातार रूपमा बढेको डढेलोको कारण वायु प्रदूषणको मात्रा तीव्र हुँदा यसको प्रत्यक्ष असर काठमाडौँ लगायतका शहरमा परेको वातावरणविदहरूको भनाइ छ। हावाको प्रदूषण मापन गर्ने एयर भिजुअल सूचक आईक्यू एयरले काठमाडौँलाई सर्वाधिक प्रदूषित शहरको सूचीमा सूचीकृत गरेपछि यसले पर्यटन क्षेत्रमा समेत प्रत्यक्ष असर पारेको वातावरणविद मदन कोइरालाको भनाइ छ। खास गरी हामी कहाँ उनीको पहाड अथवा हिमाल जस्तो प्राकृतिक सुन्दरता हेर्न आउने हो, त्यो देखिने अवस्था नहुँदा त अलिकति असन्तुष्टि दिक्क लाग्ने कुरा हुन्छ जस्तो लाग्छ। जीवनशैली विकासको चरणले गर्दा धुलो वायुमण्डलमा थुप्रिन्छ, त्यसले गर्दा पनि हामीले यो अवस्था भोग्नु परेको। अहिले काठमाडौँको AQI 190 भन्दा माथि रहेको र सो अझ बढ्न सक्ने वातावरणविदहरूको दावी छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार एकै दिन मात्र 1134 ठाउँमा आग लागि भएको थियो। डढेलो र सड़क निर्माणका क्रममा उड्ने धुवाका कारण वातावरण प्रदूषित हुनुले यसको असर नेपालको पर्यटन क्षेत्रमा परेको सरकारी अधिकारीहरू समेत स्वीकार गर्छन्। भारत लगायतका अन्य राष्ट्रमा काठमाडौँ विश्वको प्रदूषित शहर भनेर प्रचार प्रसार समेत भइरहेका कारण नेपाल आउने पर्यटकमा यसको असर परेको बताउँछन् नेपाल पर्यटन बोर्डका सूचना अधिकारी मणिराज लामिछाने। इन्डियाको विभिन्न मिडियाहरूतिर र अन्य मिडियामा पनि यो नेपाल चाहिँ संसारको सबभन्दा बढी प्रदूषित शहर भनेर आइरहेछ हैन। प्रदूषित भएको ठाउँमा जानलाई मान्छेले विचार गर्ने भयो। राम्रो पक्ष चाहिँ के छ भने नेपालमा आउनु बढी भन्दा बढी टुरिस्ट चाहिँ तपाईँको यो हिमाल पहाडतिर जान्छन् कि। काठमाडौँमा आजकल पछिल्लो ट्रेन हेऱ्यो भने र यो सिजनको टाइम हेऱ्यो भने यसमा चाहिँ के देखिन्छ भने हेर्न, यस बेलामा चाहिँ काठमाडौँ 1 or 2 नाइट बसेर अब उनीहरू चाहिँ आफ्नो गन्तव्यतिर कोही पोखरा कोही चितवन अथवा चाहिँ कोही तपाईँको भन्नु 10 दिनको ट्रेकिङ 5 दिनको ट्रेकिङ अथवा एक्सपिडिसन पनि जाने बेला अब सुरु हुन लाग्यो। चहल पहल काठमाडौँ भन्दा बाहिर चाहिँ अहिले पछिल्लो समयमा र यो सिजनको टाइममा पर्टिकुलरली धेरै व्यवसायहरूसँग कुरा गर्दा भनौँ यो ट्रेकिङ एक्टिभिटिज अथवा राफ्टिङ एक्टिभिटिज अथवा अरूको तपाईँको जङ्गल एक्टिभिटिजको लागि बाहिरतिर निस्किरहनु भएकोले कम असर परेर देखिन्छ पर्यटनमा। तर समग्र रूपमा फेरि अब सबैजना काठमाडौँ नआइकन अन्ततिर जान नमिल्ने भएन, किनकि काठमाडौँ एयरपोर्ट मात्रै छ नि त हामीसँग। केही न केही रूपमा मान्छेहरूले चाहिँ काठमाडौँमा ट्राभल गर्नुभन्दा अगाडि एकपटक विचार गर्नुपर्ने स्थिति चाहिँ बनेको छ। भारतबाट गत मार्च महिनामा मात्रै 25,911 पर्यटकले नेपाल भ्रमण गरेका छन्। अझ नेपालमा हवाई मार्ग भन्दा पनि बढी सड़क मार्ग हुँदै भारतीय पर्यटन भित्रिने गर्छन्। भारतीय पर्यटक विशेष गरी काठमाडौँ स्थित पशुपतिनाथको दर्शन गर्न आउने गर्छन्। यसले गर्दा भारतीय मीडियाहरूले नेपालको राजधानी काठमाडौँलाई प्रदूषित शहरको रूपमा प्रचार गर्दै गर्दा यसको सीधा असर नेपालको पर्यटन क्षेत्रमा पर्न जान्छ। अझ सड़क मार्गको पुनर्निर्माणको काम समयमै सम्पन्न नहुँदा नेपालमा सड़क मार्फत यात्रा गर्ने आन्तरिक र बाह्य पर्यटक दुवैले उत्तिकै शास्ति खेप्नुपर्ने बाध्यता छ। सोही कारणले पनि पर्यटन क्षेत्रमा असर पुगेको छ भन्छन् होटल संघ पोखराका अध्यक्ष लक्ष्मण सुवेदी। धेरै मान्छेलाई यति धेरै खतमै छ बाटो भन्ने कुरा थाहा छैन, तर उहाँहरू आउँदाखेरि पाएको दुःखले गर्दा फेरि झट्टै फर्केर आउने अवस्था भएन। त्यो बाटो बनिन्छ पोखरा आउने पर्यटकहरू लगभग 40% भन्दा बढी रिपिट पर्यटकहरू हुन्छन् हैन, आइराख्नेहरू हुन्छन्। बाटो खतम हुन्छ भन्ने गुनासो चाहिँ आयो। त्यही बाटो धुनाले र दुर्घटना कारणले गर्दाखेरि अब यो 19 भन्दा अगाडि यति बेला 70-80% पर्यटकहरू पोखरामा हुने बेलामा 30% 35%मा झर्यो। अब हाम्रो दबाब जति सक्दो चाँडो चाहिँ यो बाटोलाई बनाइसक्नुपर्छ भन्ने खालको अस्ति प्रधानमन्त्रीज्यूलाई पनि हामीले
भन्ने कुरा राखियो। पर्यटनमा एकदमै ठूलो असर चाहिँ पारेको यथार्थ हो। नेपाल आउने पर्यटकको बसाई लम्बाउन पर्यटकीय वातावरण निर्माण पनि पहिलो र न्यूनतम शर्त हो, जसमा धुलो रहित शहर, स्वच्छ हावापानीसँगै पुरातात्विक महत्वका संरचना त पर्ने नै भए, तर भूकम्पबाट क्षतिग्रस्त भएका पुरातात्विक महत्व बोकेका भौतिक संरचना 8 वर्ष बितिसक्दा समेत पूर्ण निर्माण हुन नसक्नु समग्र राष्ट्रका लागि दुखद कुरा हो। पुरातात्विक महत्व बोकेका संरचनाको पूर्ण निर्माण हुन नसक्नुले समेत पर्यटन क्षेत्रमा असर पर्ने गरेको मत प्रकट भइरहेका छन्। नेपाल आउने पर्यटकलाई फेरि लोभ्याएर पुनः ल्याउन सक्ने स्थिति नरहेको पर्यटन व्यवसायीहरूको भनाइ छ। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्टका महासचिव कुमार मणि थपलिया भन्छन्, जुन ठाउँमा गए पनि अब जलगाको बेलाको मोनुमेन्ट्सहरू अहिलेसम्म कम्प्लिट भएको छैन, त्यहाँ पनि बार लाएर ठुल्ठुलो पिलरहरू ठडाइरहेछ फलामकोहरू होइन। जब जब सिजन ठ्याक्क मुखमा आउँछ अनि थमेलकोमा चाहिँ सबसे धेरै मान्छे टुरिस्टहरू पुग्ने ठाउँ हो, त्यो ठाउँमा चाहिँ खाल्डो खनेर बिजुली काम गर्छ होइन। जुन कुरा राति बिहान गर्न सक्छ दिउँसै गर्छ होइन। जब काठमाडौँबाट पोखरा जानुहुन्छ त्यसलाई 4-5 घण्टा पुग्थ्यो, अहिले 11 घण्टा लाग्छ, 10 घण्टा लाग्छ। दुबईको डिजर्ट सफारी गरे जस्तो धुलो मुडो छ होइन। अनि मान्छेले के एक्सपिरियन्स गर्छ भने नेपाल त यस्तो सधैँ पोहोर आउँदाखेरि पनि यस्तै भन्थ्यो, अहिले पनि यस्तै भन्छ, सधैँ यस्तै अन्धकक्षमा रहेछ भन्ने मान्छेको फिल परिसकेको छ होइन। राम्रो फिल गुड एक्सपिरियन्सहरू मैले मान्दैन। कहिले महाभूकम्पले त कहिले कोरोना महामारीका कारण थिलो बनेको नेपालको पर्यटन क्षेत्र सधैँ मर्कामा छ। पछिल्लो समय पर्यटकको संख्यामा वृद्धिले केही आशाका किरण देखिए तापनि पूर्ण निर्माण समयमै सम्पन्न नहुनु र प्रदूषित वातावरणले गर्दा पुनः सो क्षेत्र असरमा परेको विज्ञहरूको बुझाइ छ। एकातिर अत्याधिक वायु प्रदूषण हुनु र अर्कोतिर विकास निर्माणका काम समयमै सम्पन्न नहुनुले आम स्वास्थ्यमा त असर गर्ने नै भयो, मुलुकको आर्थिकोपार्जनको प्रमुख पाटो मध्येको एक पर्यटन क्षेत्रको स्वास्थ्यमा पनि दीर्घ असर पुर्याउने देखिएको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधान न्यायाधीश सिफारिश गर्न बसेको संवैधानिक परिषदको बैठक निष्कर्षविहीन बनेको छ। सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा बसेको बैठकमा प्रधान न्यायाधीश नियुक्तिका विषयमा छलफल भए पनि बैठक निष्कर्षमा पुग्न सकेन। बैठकपछि संचारकर्मीसँग उपप्रधान एवं रक्षा मन्त्री पूर्ण बहादुर खड्काले अर्को बैठकमा निष्कर्षमा पुग्ने गरी नेताहरूबीच छलफल भएको बताउनुभयो। परिषदको बैठक बस्यो, प्रधान न्यायाधीश नियुक्तिसँग सम्बन्धित विषय एजेन्डा थियो, त्यो एजेन्डामा छलफल भयो, बैठक चाहिँ स्थगित भयो। अहिले छलफल भयो, प्रधान न्यायाधीश नियुक्ति सम्बन्धी कुरा छलफल भयो बैठकमा, छलफलपछि अहिले बैठक चाहिँ स्थगित भयो। अब त्यो त बोलाएपछि नेताहरूको व्यस्तताले छोटो समयका लागि बसेको बैठकमा उनीहरूले आफ्ना अडान राखेका थिए। बैठकमा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, उपसभामुख इन्दिरा राणा, उपप्रधान एवं रक्षा तथा कानून, न्याय र संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्का र प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओली सहभागी हुनुहुन्थ्यो। गत सोमबार एमालेका अध्यक्ष ओलीको निजी निवास बालकोटमा बसेको प्रमुख 3 दलबीचको बैठकले संवैधानिक परिषदको बैठक डाकेर प्रधान न्यायाधीश नियुक्तिको सिफारिश गर्ने सहमति भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलको भारतको राजधानी नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचार शुरू भएको छ। राष्ट्रपति पौडेललाई एम्सको भिआईपी आईसीयूमा राखेर उपचार शुरू गरिएको, उहाँलाई उच्च सुरक्षा सहित एम्स पुर्याइएको थियो। राष्ट्रपति पौडेलका छोरा चिन्तन पौडेलका अनुसार उहाँको उपचारमा एम्स अस्पतालका पल्मोनरी क्रिटिकल केयर तथा स्पिल मेडिसिन विभागका प्रमुख प्राध्यापक डाक्टर अनन्त मोहन र आईसीयू विज्ञ डाक्टर पुनित मिश्रको टोली संलग्न रहेको छ। चिकित्सकले राष्ट्रपतिको नेपालमा गरिएका लगभग सबै परीक्षण पुनः दोहोर्याउनुका साथै केही थप परीक्षण पनि गर्ने जानकारी गराएका छन्। स्वास्थ्यमा सुधार नभएपछि राष्ट्रपति पौडेल थप उपचारका लागि भारत जानुभएको हो। चालू आर्थिक वर्षको 9 महिनामा मुलुकको व्यापार घाटा अघिल्लो वर्षको तुलनामा 2 खर्ब 23 अर्बले घटेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत साउनदेखि चैतसम्म मुलुकको कुल व्यापार घाटा 10 खर्ब 83 अर्ब 22 करोड़ रूपैयाँ पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा त्यस्तो व्यापार घाटा 13 खर्ब 6 अर्ब रूपैयाँ बराबर पुगेको थियो। व्यापार घाटा पोहोरको तुलनामा
प्रतिशतले कमी भएको हो। गत वर्षको तुलनामा आयात नै 18% घटेकाले मुलुकको व्यापार घाटामा राहत पुगेको विभागले जनाएको छ। गत आर्थिक वर्षको साउनदेखि चैतसम्म कुल 14 खर्ब 66 अर्ब रुपियाँ बराबरको वस्तु आयात भएकोमा यो वर्षको सोही अवधिमा 12 खर्ब 1 अर्ब रुपियाँ बराबरको मात्रै आयात भएको छ। त्यस्तै निर्यात पनि 26%ले घटेको छ। गत आर्थिक वर्षको साउन चैतसम्म 1 खर्ब 60 अर्ब रुपियाँ बराबरको वस्तु मुलुकमा निर्यात भएको थियो भने यो वर्षको त्यही अवधिमा 1 खर्ब 18 अर्बको मात्रै निर्यात भएको छ। स्वदेशमा उत्पादित विद्युतीय सवारी साधनले दर्ताको प्रमाणपत्र पाउन नसकेको र स्वदेशी मोटरसाइकलमा सवार हुने सवारी धनीलाई ट्राफिक प्रहरले अनावश्यक दुःख दिने गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले छुट्टै ऐन निर्माणका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। यातायात व्यवस्था कार्यविधि निर्देशिका 2060 र संशोधन 2074 मा सवारी दर्ताका लागि भन्सार प्रज्ञान पत्र र भन्सार महसुल अनिवार्य गरिँदा मुलुकभित्रै बनेका सवारी साधन दर्ता हुन नसकेका हुन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा बोल्दै सांसद शाहले 2 पाङ्ग्रे विद्युतीय मोटरसाइकल 3 र 4 पाङ्ग्रे सवारी र नेपालमै सिम्बोल्टिङ हुने सवारीलाई दर्ता गर्न छुट्टै ऐन निर्माणको माग समेत गर्नुभयो। हाम्रो कानूनको परिकल्पनामा के रहेछ भने नेपालमा चल्ने सवारी साधन विदेशबाटै आउनुपर्छ। यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 संशोधन 2074 मा सवारी दर्ताको भन्सार प्रज्ञापन पत्र र भन्सार महसुल अनिवार्य गरिएको छ। यही बाध्यात्मक व्यवस्थापनका कारण स्वदेशी उत्पादनले दर्ताको प्रमाणपत्र पाउन नसकेका हुन्। स्वदेशी उत्पादनलाई कानूनी मान्यता नदिएपछि नेपालमा उत्पादित सवारी साधनको दर्ताको प्रमाणपत्र नम्बर प्लेट पाउन सकेका छैन भने खरिदकर्तालाई ट्राफिक प्रहरीले नम्बर प्लेट नभएको आधारमा दुःख दिने गरेका छन्। सरकारले वृहत खोप अभियान सञ्चालन गर्ने भएको छ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रले सूचना जारी गर्दै यही वैशाख 15 र 31 गते 2 दिन देशभरका सबै सरकारी स्वास्थ्य संस्थाबाट नियमित खोप छुटेका 5 वर्ष मुनिका सबै बालबालिकालाई नियमित खोप दिइने जनाएको छ। खोप अभियानमा जन्मने बित्तिकै लगाइने बीसीजी 6 हप्तामा लगाइने, 10 हप्तामा लगाइने, 14 हप्तामा लगाइने, 9 महिनामा लगाइने, 12 महिनामा लगाइने र 15 महिनामा लगाइने खोप दिइने सूचनामा जनाइएको छ। नजिकैको स्वास्थ्य संस्थामा गई आफ्ना बालबालिकालाई छुटेको नियमित खोप लगाउने केन्द्रले आग्रह गरेको छ। यसैबीच मन्त्रालयले 6 देखि 59 महिना उमेर समूहका बालबालिकालाई भोलि पनि भिटामिन ए र जुकाको औषधि खुवाउँदैछ। नजिकैको स्वास्थ्य चौकीमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका मार्फत आफ्ना बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन मन्त्रालयले आग्रह समेत गरेको छ। नेपालमा पछिल्लो पटक 108 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 2450 नमूना परीक्षणका क्रममा सो संख्यामा संक्रमित थपिएका हुन्। सक्रिय संक्रमितको संख्या 386 रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकाका विभिन्न अस्पतालमा आइसीयूमा 7 र भेन्टिलेटरमा 3 जनाको उपचार भइरहेको छ। मन्त्रालयले पछिल्लो पटक सार्वजनिक गरेको तथ्याङ्क अनुसार थप 66 जना संक्रमणमुक्त भएका छन्। कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो। कञ्चनपुर डायरीबाट भवानी भट्टको नमस्कार। कञ्चनपुरमा यति बेला कृषकहरूलाई गहुँ बाली भित्र्याउने चटारो छ। गहुँ थ्रेसिङमा ट्र्याक्टर व्यवसायले मनपरी गरेका कारण कृषकहरू मारमा परेका छन्। थ्रेसिङका लागि प्रति घण्टा 3000 देखि 3500 सम्म लिइरहेको भीमदत्त नगरपालिका 10 तिल्केनीका कृषक जगन्नाथ पन्तले बताउनुभयो। उहाँका अनुसार गत वर्ष प्रति घण्टा 1800 लिने गरेका थिए। इन्धनको मूल्य बढेको भन्दै व्यवसायहरूले मनपरी रकम लिइरहेका हुन्। केही स्थानीय तहले थ्रेसिङको दर निर्धारण गरे पनि अधिकांशले यसतर्फ चासो दिएका छैनन्। कञ्चनपुरमा बेतकोट र शुक्लाफाटा नगरपालिकाले प्रति घण्टा 2500 दर निर्धारण गरेका छन्। गर्मी बढेसँगै शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा डढेलोको प्रकोप शुरू भएको छ। करिब 1 सातादेखि निकुञ्जको आधा दर्जन क्षेत्रमा डढेलो लागेको हो। अहिले बस्तीसँगै जोडिएको क्षेत्रमा डढेलो लागेको छ। डढेलोका कारण 7-8 हेक्टर वन क्षेत्र प्रभावित भएको निकुञ्ज प्रशासनले जनाएको छ। निकुञ्जका सहायक संरक्षण अधिकृत रोशन सिंह ठगुन्नका अनुसार मालुमेला मंगलसेरा साइलिन सफारीको बाटोमा डढेलो लागेको छ। अहिले डढेलो नियन्त्रणका लागि निकुञ्जले नियमित रूपमा अनुगमन तथा फायर लाइन बनाउने र सफा गर्ने काम गरिरहेको छ। काठे पुल र मचानहरू जोगाउनुका
साथै डडेलो नियन्त्रणको प्रयास भइरहेको ठगुनाले बताउनुभयो। कञ्चनपुरमा केही दिन यता कोरोना संक्रमणको जोखिम बढ्दै गएको छ। भारतबाट घर फर्किने सँगै जिल्लामा समेत नियमित रूपमा संक्रमण देखिन थालेपछि जोखिम बढेको हो। कोरोना संक्रमणसँगै गत आइतबार एक महिलाको मृत्यु भएको छ। कैलालीको सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा 73 वर्षीय महिलाको मृत्यु भएको हो। अहिले जिल्लामा सक्रिय संक्रमितको संख्या 10 पुगेको छ भने भारतबाट घर फर्किनेहरूमा नियमित रूपमा संक्रमण देखिरहेको जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरका वरिष्ठ जनस्वास्थ्य अधिकृत दयाकृष्ण पन्तले बताउनुभयो। महेन्द्रनगर स्थित महाकाली प्रादेशिक अस्पतालमा डायलाइसिस सेवा शुरू भएको छ। उपकरणहरू जडान भएको लामो समयपछि गत सातादेखि सो सेवा शुरू भएको हो। अहिले दैनिक 2 जनालाई सेवा दिने र विभागबाट निशुल्क सेवाका लागि सूचीकृत भएमा दैनिक 5 जनालाई सेवा दिन सक्ने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन भट्टले बताउनुभयो। हवस् त कञ्चनपुर डायरी आजलाई यति नै। भवानी भट्ट बिदा हुन्छु, नमस्कार। कञ्चनपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ऊर्जा क्षेत्रमा थप लगानीका लागि आह्वान गर्नुभएको छ। ऊर्जा सम्मेलन समापन समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री महतले स्वदेशी तथा विदेशी लगानीकर्तालाई आग्रह समेत गर्नुभयो। सरकार ऊर्जा क्षेत्रका लगानीकर्तालाई प्रोत्साहनका लागि सहयोग गर्न तयार रहेको भन्दै उहाँले विद्युत निर्यातका लागि अर्को ठूलो बजार बंगलादेश रहेको भन्दै त्यसको लागि सरकारले बलियो संयन्त्र समेत बनाउने दावी गर्नुभयो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। चीनलाई उछिन्दै भारत विश्वको सबैभन्दा बढ़ी जनसंख्या भएको देश बन्ने भएको छ। संयुक्त राष्ट्र संघले आज जारी गरेको प्रतिवेदनमा भारतमा यस वर्षको मध्यमा झण्डै 30 लाख बढ़ी जनसंख्या थपिने उल्लेख छ। संयुक्त राष्ट्र जनसंख्या कोष UNFPA को विश्व जनसंख्या प्रतिवेदनले भारतको जनसंख्या 1,42,87,00,000 बढ़ी पुग्ने प्रक्षेपण गरेको छ। चीनको भने 1,42,57,00,000 बढ़ी हुने UNFPA को प्रतिवेदनमा उल्लेख छ। गत वर्ष चीनको जनसंख्या 6 दशकमा पहिलो पटक घट्यो। भारतको वार्षिक जनसंख्या वृद्धि सन् 2011 यता औसत 1.2% रहेको छ। सरकारी तथ्याङ्क अनुसार अघिल्लो दशकमा भारतमा जनसंख्या वृद्धि दर 1.7% रहेको थियो। अब खेल प्रसंग। ACC मेन्स प्रिमियर कप क्रिकेटमा UAE र ओमान विजय भएका छन्। UAE कुवेतलाई 143 रनले हराउँदै उपाधिमाथि दावेदार प्रस्तुत गरेको छ। वृत्ति अरविन्द र रोहन मुस्ताफाको शतकमा समूह B को UAE प्रतियोगितामा सुखद शुरूआत गरेको हो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 372 रनको लक्ष्य पछ्याएको कुवेतले 36 ओभर 3 बलमा 228 रनमा अल आउट भयो। कुवेतका सैयद मुनिफ सर्वाधिक 68 रनमा आउट भए। UAE का जुनैद सिद्दिकीले 3 तथा कार्तिक मयापनले 3 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको UAE ले निर्धारित 50 ओभरमा 6 विकेटको क्षतिमा 371 रनको योगफल तयार पारेको थियो। वृत्ति अरविन्दको 185 रनको विस्फोटक इनिङ खेले। त्यस्तै रोहन मुस्ताफाले 118 रनको योगदान गरेका थिए। त्यस्तै समूह A मा रहेको ओमनले कतारलाई 40 रनले पराजित गरेको छ। काठमाडौँको मुलपानी स्थित क्रिकेट मैदानमा ओमनले दिएको 250 रनको लक्ष्य पछ्याएको कतार 47 ओभर 2 बलमा 209 रनमा अल आउट भयो। ओमनका बिलाल खानले 4 तथा जय ओडेरा र एकिव लासले समान 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको ओमनले निर्धारित ओभरमा 8 विकेट गुमाएर 149 रन जोडेको थियो। ओमनका लागि आयन खानले अभिजित 64 रनको इनिङ खेले। कतारका मोहम्मद मुराद र अमीर फारूकले समान 3 विकेट लिएका थिए भने प्रतियोगिता भोलि समूह B अन्तर्गत बहराइन र सिंगापुर तथा समूह A को मलेसिया र साउदी अरेबिया बीच प्रतिस्पर्धा हुनेछ। शहीद स्मारक A डिभिजन लीग फुटबलमा जावलाखेल युथ र विभागीय APF क्लब विजयी भएका छन्। ललितपुरको च्यासल स्थित एन्फा मैदानमा भएको खेलमा जावलाखेलले विभागीय नेपाल पुलिसलाई 6-1 गोलको फराकिलो अन्तरमा हराएको हो। त्यस्तै त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको अर्को खेलमा APF ले मचिन्द्र फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। यो जितपछि APF को 14 र मचिन्द्रको 13 अङ्क भएको छ। दशरथ रंगशालामै भएको अर्को खेलमा फ्रेन्चले संकटामाथि 3-1
गोलको शानदार जित निकालेको छ। फ्रेन्ड्सको यो लगातार दोस्रो जित हो। यस नतिजापछि फ्रेन्ड्सको 11 अंक भएको छ भने संकटा भने 15 अंकमै सीमित रह्यो। अस्ट्रेलिया प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथै मनिष अनि म सन्तोष बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।